2006 साल वैशाख 10 गते तदनुरूप 22 अप्रिल 1949 का दिन नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना भयो। पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ संस्थापक रहनु भएर भारतको कोलकाताको श्याम बजार इलाका 28 नवीन सरकार लेन स्थित एक घरको दोस्रो तल्लामा नेकपाको स्थापना गरिएको थियो। मोतीदेवीको त्यस अवसरमा उपस्थिति भने थिएन। विश्व प्रसिद्ध कम्युनिस्ट घोषणा पत्र जारी भएको 102 वर्षपछि र सोभियत संघमा महान अक्टोबर क्रान्ति सम्पन्न भएको 32 वर्षपछि नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना श्रमजीवी वर्गका लागि स्वयंमा एउटा खुशीको क्षण थियो। चीनमा माओ त्से-तुङको नेतृत्वमा जनवादी क्रान्ति सफल हुनुभन्दा 4 महिना अघिको यस समयमै अंग्रेज उपनिवेशबाट छिमेकी भारत मुक्त बनिसकेको र नेपालीहरू 104 वर्ष लामो जहानिया राणा शासनको निरङ्कुशताबाट मुक्त हुन खोजिरहेको महत्वपूर्ण समय थियो। बितेको 72 वर्षमा नेपाली कम्युनिस्ट आन्दोलनमा अनेक उतार चढाव मात्रै होइन, गौरवमय उपलब्धिहरू पनि हासिल भएका छन्। नेपाल कम्युनिस्ट पार्टीको पहिलो महाधिवेशन 2010 साल माघ 10 गते तदनुरूप 30 जनवरी 1954 मा भूमिगत रूपमा पाटन ललितपुरमा उद्घाटन भई 10 दिनसम्म काठमाडौँमा सञ्चालन भएको थियो। महाधिवेशनले 2007 सालको आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्दै अघि बढ्ने सम्बन्धमा महत्वपूर्ण निर्णयहरू गर्यो। पहिलो महाधिवेशनले मनमोहन अधिकारीलाई पार्टीको महासचिव चयन गरेको थियो। दोस्रो महाधिवेशन 2014 साल जेठ 15 गतेदेखि 25 गतेसम्म काठमाडौँको दरबार मार्ग स्थित फोहरा दरबारमा पार्टीको दोस्रो महाधिवेशन खुल्ला रूपमा सम्पन्न भयो। महाधिवेशनमा केशरजंग रायमाझीद्वारा प्रस्तुत पार्टीको कार्यक्रममा परिवर्तन किन नामक दस्तावेज अस्वीकृत भयो र पुष्पलालले पेश गर्नुभएको संविधान सभा र गणतन्त्रको कार्यक्रमिक नारा सहितको दस्तावेज पारित भयो। तर नेतृत्वमा रायमाझी गुटकै हालिमुहाली कायम भयो। 2017 साल पुस 1 गतेको राजा महेन्द्रको सैनिक कुलाई केशरजंग रायमाझीले प्रगतिशील कदम भनेर स्वागत गरे। अर्कोतिर कमरेड पुष्पलालको नेतृत्वमा उक्त कदमलाई सैनिक आतंकको संज्ञा दिँदै विरोध गरियो र संघर्षमा जोड दिइयो। दरभंगा प्लेनमको निर्णय विपरीत रायमाझीको नेतृत्व अघि बढ्न थालेपछि दरभंगा प्लेनमद्वारा निर्धारित 5 वटै जोन अर्थात क्षेत्रका प्रतिनिधिहरू समेत भई 2018 भदौमा अन्तर्जोन सामञ्जस्य समितिको गठन भयो। त्यसको सचिवमा तुलसीलाल अमात्य चयन हुनुभयो। उहाँले भारतमा रहनुभएका पुष्पलाल र जेलमा रहनुभएका मनमोहन अधिकारीलाई सकेसम्म जेलबाट भगाएर भारतमा पुर्याई दुवैजना नेतालाई मिलाएर अघि बढ्ने कोशिश गर्नुभयो। अन्तर्जोन सामञ्जस्य समितिको निर्णय अनुसार 2019 साल वैशाख 4 गतेदेखि 15 गतेसम्म नेकपाको तेस्रो महाधिवेशन भारतको वाराणसीमा सम्पन्न भयो। उक्त महाधिवेशनले कमरेड तुलसीलाल अमात्यद्वारा प्रस्तुत राष्ट्रिय प्रजातन्त्रको कार्यक्रम पारित गर्यो र उहाँलाई नै महासचिवमा चयन गर्यो। तेस्रो महाधिवेशन पछिको परिवेश हेर्दा सिङ्गो विश्व कम्युनिस्ट आन्दोलनमा रुसी र चिनिया अनुभवलाई धुरी बनाउने प्रवृत्ति बढ्दै गयो। त्यसलाई महाविवादको रूपमा चर्काउने कोशिशहरू भए। त्यही क्रममा नेपालमा तुलसीलालले कुन बाटो र पुष्पलालले मूल बाटो नामक पुस्तिका प्रकाशित गर्नुभयो। यी दुई नेताका बीच पनि विवाद चर्किँदै गयो। 2025 सालमा पुष्पलालको अगुवाईमा गोरखपुरमा तेस्रो राष्ट्रिय सम्मेलन गरी अलग समूह र नेतृत्वको घोषणा गरियो। यसरी तेस्रो महाधिवेशनको धारमा विभाजनको सुरुवात हुन पुग्यो। जेलमा रहेका केही नेताहरू छुटेपछि 2028 साल मंसिर 20 गते केन्द्रीय न्युक्लियस गठन भयो। त्यसमा मनमोहन अधिकारी, शम्भुराम श्रेष्ठ र मोहन विक्रम सिंह लगायत हुनुहुन्थ्यो। न्युक्लियसले पुष्पलालसँग पनि वार्ता र छलफल गर्यो, तर सहमति बन्न सकेन। अन्ततः 2031 भदौ 30 गतेदेखि असोज 7 गतेसम्म भारतको वाराणसीमा केन्द्रीय न्युक्लियसका एक नेता मोहन विक्रम सिंहको अगुवाईमा चौथो महाधिवेशन आयोजना गरियो। अर्को नयाँ समूहको नेतृत्व चयन गरी नेकपा फेरि विभाजन हुन पुग्यो। त्यो पार्टी नेकपा चौथो महाधिवेशनका नामले चिनिन थाल्यो। 2028 सालमै पूर्व कोशी प्रान्तीय कमिटी अन्तर्गतको झापा जिल्ला कमिटीले सशस्त्र संघर्ष गर्ने निर्णय गर्यो। झापा विद्रोहकै धार अन्तर्गत 2032 साल जेठमा भूमिगत बैठक गरी अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मालेको गठन गरियो। 2035 साल पुस 11 गते मोरङको इटहरामा
राष्ट्रिय सम्मेलन गरी नेकपा मालेको स्थापना गरियो। यसले नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ धारको उदयको सिलसिलालाई अघि बढायो। नेकपा मालेले 2046 साल भदौ 9 गतेदेखि 14 गतेसम्म सिराहाको विष्णुपुर कट्टी सर्रे अम्बासमा नेकपा मालेको चौथो राष्ट्रिय महाधिवेशन आयोजना गर्यो। महाधिवेशनले संयुक्त जनआन्दोलन सम्बन्धी सुस्पष्ट दृष्टिकोण अघि सार्यो र नयाँ जनवादमा बहुदलीय प्रतिस्पर्धाको मान्यतालाई समाविष्ट गर्यो। त्यस महाधिवेशनले झलनाथ खनाललाई 2039 पछि सम्हालिरहेको पार्टी महासचिवको जिम्मेवारीबाट विदाई गरेर मदन कुमार भण्डारीलाई नयाँ महासचिव चयन गर्यो। नेतृत्वमा मदनको उदयपछि माघमा संयुक्त वाम मोर्चा गठन भयो र नेपाली कंग्रेससँग सहकार्य गरी 2046 फागुन 7 गतेदेखि संयुक्त जनआन्दोलनको थालनी नै गरियो। जनआन्दोलनबाट बहुदलको स्थापना भयो। परिवर्तित परिस्थितिमा नेकपा माले र मार्क्सवादी बीच एकता भई नेकपा एमालेको गठन नयाँ स्थितिमा सृजित एउटा बाध्यात्मक कदम थियो। 2049 साल माघ 14 गतेदेखि 20 गतेसम्म सञ्चालित नेकपा एमालेको 5औं राष्ट्रिय महाधिवेशनको उद्घाटन काठमाडौँको दशरथ रंगशालामा भएको थियो। महाधिवेशनको बन्द सत्र भने कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको हलमा सम्पन्न भएको थियो। 2046 को संयुक्त जनआन्दोलनपछि अन्तरिम सरकार, नयाँ संविधान निर्माण र 2048 को आम निर्वाचन सम्पन्न भइसकेका थिए। आम निर्वाचनमा नेकपा एमाले प्रतिनिधि सभामा 69 सीट प्राप्त गरी प्रमुख विपक्षी दलको हैसियतमा स्थापित भइसकेको हुनाले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चर्चाको विषय बनिरहेको थियो। 2048 को आम चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 मा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई पराजित गरी राजधानीका 2वटा निर्वाचन क्षेत्रबाट विजयी हुनुभएकाले मदन भण्डारी देशभरि आकर्षणको केन्द्र र सर्वाधिक लोकप्रिय नेता हुनुहुन्थ्यो। प्रसिद्ध अमेरिकी म्यागजिन न्यूज वीकले 2048 को चुनावकै दौरान नेपालमा कार्ल मार्क्स जीवित छन् शीर्षकमा मदन भण्डारीको अन्तर्वार्ता प्रकाशित गरेकोले अन्तर्राष्ट्रिय रूपमा पनि नेकपा एमालेको नेतृत्वले हलचल पैदा गरेको सहजै बुझ्न सकिन्थ्यो। 2054 माघ 12 गतेदेखि 18 गतेसम्म नेपालगञ्जमा नेकपा एमालेको 6औं राष्ट्रिय महाधिवेशन आयोजना भयो। त्यस महाधिवेशनमा जवजको कार्यनीति प्रस्तुत गर्ने सम्बन्धमा विवाद भएर फरक मत समेत छलफलमा लगिएको थियो। विकृति र विसंगतिका विरुद्ध संघर्ष गरौं, विचारधारात्मक रूपमा पार्टीलाई एकताबद्ध पारौं भन्ने मूल नाराका साथ भएको उक्त महाधिवेशनको समापन लगत्तै वामदेव गौतम, सीपी मैनाली र सहाना प्रधानको नेतृत्वमा पार्टीलाई विभाजित गरियो। उक्त विभाजनका कारण 2056 को आम निर्वाचनमा एकल बहुमतको कम्युनिस्ट सरकार गठन गर्ने विशिष्ट सम्भावनामाथि तुषारापात भयो। 46 स्थानमा विभाजित भई बनेको नेकपा मालेका कारण नेकपा एमालेका उम्मेद्वारहरू पराजित हुनु पर्यो र नेपाली कंग्रेसले सरकार बनाउने मौका पायो। 2059 माघ 18 देखि 22 गतेसम्म जनकपुरमा 7औं राष्ट्रिय महाधिवेशन आयोजना भयो। प्रजातन्त्र, शान्ति र समग्र विकास, प्रतिगमन विरुद्ध अग्रगामी निकास भन्ने मूल नाराका साथ सम्पन्न यस महाधिवेशनले सबै विकल्प खुल्ला गर्ने निर्णय गरेको भनेर राजनैतिक निकासका सन्दर्भमा पार्टीको स्पष्ट दृष्टिकोण तय गर्नै सकेन। पार्टीमा छलफलका लागि कमरेड शंकर पोखरेल र अन्य नेताहरूद्वारा प्रस्तुत संविधान सभाको प्रस्ताव र कमरेड केपी शर्मा ओलीद्वारा प्रस्तुत पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी अवधारणालाई स्थगन गरियो। मूलतः संविधान संशोधनको सीमाभित्र महाधिवेशनको निष्कर्ष सबै विकल्प खुल्ला भन्नेमा सीमित रह्यो। यस महाधिवेशनबाट पनि माधव कुमार नेपाल तेस्रो पटक महासचिव चयन हुनुभयो। 2056 वैशाख 13 गते अध्यक्ष मनमोहन अधिकारीको चुनाव प्रचार अभियानका दौरान दुखद निधन भएपछि पार्टी अध्यक्ष पद नै स्थगन गरी महासचिवलाई सर्वे सर्वा बनाइएको थियो। 7औं महाधिवेशनपछि राजा ज्ञानेन्द्रले चालेका 2059 असोज 18 र 2061 माघ 19 का असंवैधानिक र प्रतिगामी कदमहरू तथा माओवादी हिंसा दुवैले पार्टीका सामु मात्रै नभएर देशकै सामु गम्भीर चुनौतीहरू खडा गरे। 2062-63 को आन्दोलनले सफलताको उचाइ हासिल गर्यो। 2063 वैशाख 11 गते राजाले आन्दोलन सामु घुँडा टेक्न पुगे। 2063 जेठ 4 गते प्रतिनिधि सभाको घोषणा मार्फत राजाका सम्पूर्ण अधिकारहरू खारेज गरिए।
अनि अन्तरिम संविधान, अन्तरिम सरकार, माओवादी हिंसाको शान्तिपूर्ण अवतरण र गणतन्त्रको स्थापनातर्फ मुलुक अग्रसर भयो। 2063 माघ 1 गते अन्तरिम संविधानले राजतन्त्र रहित नयाँ नेपालको संवैधानिक परिकल्पना गर्दै राजतन्त्रलाई निलम्बन गर्यो। संविधान सभाको पहिलो बैठकले राजतन्त्र उन्मूलन गरी गणतन्त्र घोषणा गर्यो। यस नयाँ परिवेशमा भएको संविधान सभाको पहिलो आम निर्वाचनमा 2064 चैत 28 गते नेकपा एमालेको अकल्पनीय रूपमा पराजय भयो। नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशन 2065 फागुन 5 गतेदेखि 14 गतेसम्म बुटवलमा आयोजना भयो। यस महाधिवेशनले 7औं महाधिवेशनमा स्थगित कमरेड केपी शर्मा ओलीद्वारा प्रस्तुत पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धी प्रस्तावलाई पारित गरी पार्टीलाई बहुपदीय सामूहिक नेतृत्वमा रूपान्तरण गर्ने निर्णय गर्यो। महाधिवेशनबाट झलनाथ खनाल अध्यक्ष र ईश्वर पोखरेल महासचिवमा निर्वाचित हुनुभयो। 2071 असार 19 देखि साउन 1 गतेसम्म काठमाडौँको भ्रेकुटी मण्डपमा आयोजित नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनको मूल नारा थियो, शान्तिपूर्ण जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गरौं, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल निर्माण गरौं। यही मूल नाराका साथ सम्पन्न 9औं महाधिवेशनले निर्वाचनको माध्यमबाट पार्टी अध्यक्ष, पदाधिकारीहरू र केन्द्रीय कमिटी चयन गर्यो। 2वटा अलग अलग प्यानल सहित भएको आन्तरिक निर्वाचनमा पार्टी अध्यक्षमा केपी शर्मा ओली र महासचिवमा ईश्वर पोखरेल निर्वाचित हुनुभयो। उहाँहरू नेतृत्वमा आउनु भएपछि अवरुद्ध संविधान निर्माण प्रक्रियाले गति पक्रियो। 16 बुँदे सहमति गरी 4 मुख्य राजनैतिक दलहरू संविधान निर्माणको प्रक्रियालाई निष्कर्षमा पुर्याउन सहमत भए। 2072 असोज 3 गते नेपालको संविधान जारी गर्न संविधान सभा सफल भयो। त्यसपछि असोज 24 गते केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री निर्वाचित हुनुभयो। उहाँको नेतृत्वको सरकारले भारतद्वारा थोपरिएको अमानवीय नाकाबन्दीको सामना गरी असफल नै पारिदियो। मुलुकमा राष्ट्रिय हित र स्वाभिमानको नयाँ माहौल एवं परिवेश सृजना गर्यो। चीनसँग पारवहन सम्झौता गरी नेपालको भूपरिवेष्टित अवस्थालाई अन्त्य गरेर सरकारले भूजडित नयाँ स्थिति सृजना गर्ने महत्वपूर्ण काम गर्यो। यस्ता धेरै महत्वपूर्ण कामहरू गरिरहेको सरकारलाई चीन भ्रमणबाट फर्के लगत्तै सत्ताच्युत गर्न प्रचण्ड देउवा बीच नयाँ गठबन्धन बन्यो। उक्त सरकारलाई 9 महिनामै ढालियो। 2074 को स्थानीय तह निर्वाचनमा नेकपा एमाले एक्लैले 45% हाराहारीमा स्थानीय तहको नेतृत्वमा विजय हासिल गर्यो। 2074 असोज 14 गते नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्ष बीच वाम गठबन्धन गरी आम निर्वाचनमा जाने र निर्वाचन लगत्तै पार्टी एकता गर्ने 7 बुँदे सहमति भयो। तदनुरूप असोज 17 गते गठबन्धनको सार्वजनिक घोषणा गरियो। मंसिर 10 र 21 गते सम्पन्न आम निर्वाचनमा वाम गठबन्धनले 2/3 हाराहारी स्थानमा विजय हासिल गर्यो र 2074 फागुन 3 गते केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री नियुक्त हुनुभयो। – 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपाको गठन भयो। 2074 साल फागुनमा सरकार बनेदेखि नै अध्यक्ष ओली नेतृत्वको यस सरकारलाई पनि बिना बाधा काम गर्ने अवसर दिइएन। पार्टी भित्र र बाहिर दुवैतिरबाट पार्टी र सरकार दुवैलाई संकटमा पार्ने खेलहरू सुरु भए। 2077 कार्तिक 28 गते पुष्पकमल दाहालले 19 पृष्ठको आरोप पत्र बाँडेपछि त्यसले पार्टी एकताको औचित्य र आधार समाप्त गर्यो। अन्ततः त्यही आरोप पत्रकै बीचमा नेकपा विभाजित बन्न पुग्यो। 2078 असोज 15 गतेदेखि 17 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा नेकपा एमालेको प्रथम विधान महाधिवेशन सम्पन्न भएको छ। उक्त महाधिवेशनले राजनैतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव, विधान संशोधन प्रस्ताव र समसामयिक प्रस्तावहरू सर्वसम्मतिले पारित गरी वैचारिक, राजनैतिक र संगठनात्मक रूपमा पार्टीलाई एकताबद्ध र सुदृढ गर्ने निर्णय गरेको थियो। 2078 मंसिर 10 देखि 12 गतेसम्म चितवनको नारायणगढ र सौराहामा नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन गरेको छ। दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गरौं,
जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौं भन्ने मूल नाराका साथ आयोजित 10औं राष्ट्रिय महाधिवेशनको नतिजा यस प्रकार रहेको छ। अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, सुभाष निङमा, विष्णु पौडेल, युवराज गेवाली, रामबहादुर थापा, महासचिव शङ्कर पोखरेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली, विष्णु रिमाल, सचिव गोकर्ण विष्ट, योगेश भट्टराई, छविलाल विश्वकर्मा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, रघुवीर महासेठ र पद्म अर्याल। यी 19 जना पदाधिकारी सहित 301 केन्द्रीय सदस्य सहितको केन्द्रीय कमिटी निर्माण गरेको छ, जसले एमालेलाई आगामी निर्वाचनमा 2/3 मत ल्याउने म्यान्डेट पाएको छ।